एमाले को अध्ययन गर्दा कति रहेछ उनीहरुको सदस्य भनेको अहिले 3.5 लाख रहेछ। हाम्रो 1.5 लाख सदस्य हो नि त गमे। सबैले आफ्ना आफ्ना जिल्लाका पार्टी सदस्यको ग्यारेन्टी लिन सक्नुहुन्छ नि? सक्नुपर्छ है, सक्नुपर्छ। हो त्यो पार्टी सदस्य यदि साँचा पार्टी सदस्यहरू हाम्रो हुन् भने हामीसँग अहिले 1.5 लाख छ, हामी मेहनतपूर्वक काम गऱ्यौँ भने एउटा पार्टी सदस्यले अर्को एउटा पार्टी सदस्य थप्न सकिन्न? सकिन्छ नि। एकजना मात्रै थप्यौँ भने पनि हामी 1 देखि 2 वर्षको बिचमा कमेडहरू अहिले 1.5 लाख छ, 3 लाख पार्टी सदस्य बनाउन सक्छौँ। हेर्नुहोस्, 3 लाख पार्टी सदस्य बनायौँ भने यो देशका ठुला हौँ भन्ने पार्टी जुनसुकै पार्टीलाई पनि चुनौती दिन सक्ने अवस्थामा यो पार्टी पुग्छ। त्यसो हुनाले त्यो स्पिरिटका साथमा हामीले हाम्रो कार्य विभाजन गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो हामी नेकपा एमाले बनाउँदै आउँदा 7 औँ महाधिवेशनसँग हामीले त्यही गर्यौँ, तर 8 औँ महाधिवेशनमा आएपछि 8 औँ महाधिवेशनभन्दा अलिकति अगाडि एउटा लोकतान्त्रिकरणको खुब चर्को आवाज आयो। त्यो चर्को आवाजले हाम्रो पार्टीलाई पनि निमुठ्यो। हेर्नुहोस्, त्यसमा हामी पनि बग्यौँ। त्यो बगेको हुनाले हामी चाहिँ पदाधिकारीहरू तलबाट प्रत्यक्ष निर्वाचित गर्ने भन्नेमा गयो। त्यो प्रत्यक्ष निर्वाचित गर्ने भन्ने कुरा बडो डरलाग्दो कुरा थियो। हेर्नुहोस्, त्यसले पार्टीभित्र गुटबन्दी सिर्जना गर्ने र अराजकता ल्याउने, अनि परिस्थिति अलिकति मिलेन भने पार्टीलाई विभाजित गर्ने अनि बालियो कुरा त्यो भएरै छाड्यो। त्यहाँबाट सुरु हो अगाडि बढ्दै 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 आउँदाखेरि आखिर पार्टीमा विभाजन, दुईवटा विभाजन भयो। एउटा मिलन, दुईवटा विभाजन। एउटा मिलन भयो, एमाले र माओवादी मिल्यौँ, बडो ठुलो सम्भावना देखा परेको थियो। अनि दुईवटा विभाजन भयो, दुईवटा विभाजनले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसो हुनाले यो सङ्गठनात्मक सिद्धान्तको बारेमा हामीले एउटा समयमा सीमावलोकन गर्न जरुरी भएको छ। हामी क्रमशः सीमावलोकन गर्नुपर्छ, कसरी अगाडि बढ्दा हामी दिगो ढङ्गले जान्छौँ यो कुराको बारेमा पनि हामी क्रमशः छलफल गर्नेछौँ। त अहिलेको अवस्थामा हामी यो पदाधिकारी निर्वाचन गर्ने कुरालाई यसरी लान्छौँ। त्यसपछि हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन गर्ने प्रश्न आउँछ। होइन, कार्य विभाजन कसरी गर्ने? अब सबैलाई के चाहिएको हुनसक्छ भने अलिक सजिलो काम चाहिँ दिए हुन्थ्यो, त्यो पाइँदैन, त्यस्तो माग गरेर हुँदैन। यो त क्रान्तिको कार्यभार हो नि। केन्द्रीय कमिटीका सदस्य बन्नु भनेको मान सम्मानको खातिर होइन, यो त कामको खातिर, क्रान्तिको खातिर। त्यसो हुनाले केन्द्रीय कमिटीको सदस्य भएपछि सजिला कामहरू, यसो देश विदेश घुम्दै रमाइलो गर्दै केन्द्रीय कमिटीका बैठक भएको बेला आउने अनि अरू बेला घुम्न जाने, यो पाइनेवाला छैन। अनि आफ्नो कार्यक्षेत्र जहाँ तोकिएको त्यहाँ चाहिँ नजाने, बैठकमा चाहिँ कहिले कहिले आउने, तोकिएका काम पनि नगर्ने, त्यस्तो गर्न पाइँदैन। हेर्नुहोस्, योग्यता पुगेका कमिटीहरू हुनुहुन्छ कि हुनुहुन्न, यी सब कुरालाई ध्यानमा राखेर हामीले सचिवहरू पनि निर्वाचित गर्नुपर्नेछ कमिटीहरू। र यसो गर्दा हामीले करिब 21 जना पदाधिकारी, हजुर, त्यही त 3 भन्दाखेरि 21 पुग्यो जम्मा। अहिले चाहिँ 18 निर्वाचित गर्नु पर्यो। त्यसो गर्दा हामी 21 जना पदाधिकारी हुन्छौँ। यद्यपि यो पदाधिकारीको सङ्ख्या एउटा जन्ती जस्तै छ, यो ठुलो सङ्ख्या भयो है। आगामी दिनमा सोचौँ यो सङ्ख्या घटाउनै पर्छ। यत्रो धेरै पदाधिकारी भएर कतिपय पदाधिकारीको काम पनि हुँदैन। त्यसो हुनाले धेरै पदाधिकारी बनाउने कुरा कुनै पनि पार्टीको निम्ति राम्रो होइन। तर अहिले हामीले बनाइसकेका छौँ, विधान पारित गरिसकेका छौँ, त्यखान बनाउनु पर्नेछ र यही बैठकले त्यसलाई निर्णय पनि गर्नुपर्नेछ।